नमस्ते कोनिचिवा तपाईहरुलाई स्वागत छ मैक्स नेपाली स्कुपमा तपाईहरु आज हिरागानाको डे 5 मा हुनुहुन्छ डे 1 मा आ इ उ ए ओ डे 2 मा काकी कुकेको र डे 3 मा सासी सुसेसो र डे 4 मा ताची चुतेतो पढ्नु भयो र आज डे 5 मा तपाईहरु ना नि नु ने नो पढ्नु हुनेछ आउनुहोस् सुरु गरौँ डे 5 लाई हिरागाना डे 5 ना नि नु ने नो ना नि नु ने नो ना नि नु ने नो हजुर आज तपाईले ना नि नु ने नो पढ्नु हुनेछ ना नि नु ने नो हजुर अब हेरौं नालाई कसरी लेखिन्छ नालाई चारवटा स्टेपमा लेखिन्छ 1 2 3 4 यो हो ना अब हेरौं कसरी लेखिन्छ यसलाई 1 2 3 4 यो हो ना फेरि हेर्नुस् 1 2 3 4 यसलाई भनिन्छ ना र अर्को लेटर छ नि नीलाई तीन स्टेपमा लेखिन्छ 1 2 3 हेरौं कसरी लेखिन्छ 1 2 3 फेरि हेर्नुस् 1 2 3 हजुर यसलाई नि भनिन्छ र अर्को लेटर छ नु नुलाई दुई स्टेपमा लेखिन्छ 1 2 हजुर हेरौं यसलाई कसरी लेखिन्छ 1 2 फेरि हेर्नुस् 1 2 र अर्को लेटर छ ने नेलाई पनि टु स्टेपमा लेखिन्छ हेर्नुस् कसरी लेखिन्छ यसलाई 1 स्ट्रेट लाइन तान्ने र 2 यहाँ इंग्लिश लेटरको जेड लेखे जस्तो गरेर पछाडी घुमाएर यसरी घुमाइदिने यसलाई ने भनिन्छ हेरौं यसलाई कसरी लेखिन्छ 1 2 घुमाउने फेरि हेर्नुस् 1 2 फेरि हेर्नुस् 1 2 र अर्को लेटर छ नो यानी कि आजको अन्तिम लेटर यसरी लगेर यसलाई नो बनाउनु हुनेछ हेरौं यसलाई कसरी लेखिन्छ 1 फेरि हेर्नुस् 1 यो हो नो हजुर तपाईले आज ना नि नु ने नो पढ्नु भयो ना नि नु ने नो पढ्नु भयो हजुर तपाईले आज ना नि नु ने नो पढ्नु भयो अब डे 6 को लागि हा हि फु हे हो पढ्नुको लागि रेडी हुनु होला आरिगातो गोजाइमासु थ्यांक यू सो मच सायोनारा